अमंग पादको हिंसे मामंग हिंसे द्विपादको मामंग चतुपदो हिंसे मामंग हिंसे बहुपदो सबे सता सबे पाना सबे भूता स केवला सबे भद्राणि पश्यन्तु मा किंचि पापमागमा अपमानो बुद्धो अपमानो धम्मो अपमानो संगोपमानवन्तानि सरिंस पानि अहि विचिका सदपाति उन्ननाभि सरभूमुसिका कदमे रख कतमे पनितं पटिकम्बन्तु भूतानि सोहं नमो भगवतो नमो सत्तानं सम्मा सम्बुद्धानं साधु साधु साधु। वहाँ तथागत अरहं सम्यक संबुद्ध भगवानलाई वन्दना, धर्मरत्न संघरत्नमा वन्दना, साथै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सज्जनवर्गहरूलाई आज पनि अनाकुला च कम्मन्ता एतं मङ्गलं मुत्तमं आकुल व्याकुल हुने काम नगर्नु अति उत्तम मङ्गल हो भन्ने कुरालाई थोरै आज त सज्जनवर्गहरू चार प्रकारका सुख अनाकुल कम्मन्तद्वारा सम्पत्ति लाभ हुनु, उक्त सम्पत्तिको आधारले सेवन गर्नु, अनुभव गर्नु, परलोकमा सुख प्राप्त गर्नु आदि फलहरू लाभ गर्न सकिने हुनाले सज्जनवर्गहरू भगवान शास्त्रले अनाकुला च कम्मन्ता यो अति उत्तम मङ्गल हो, आकुल व्याकुल हुने काम नगर्नु अति उत्तम मङ्गल हो है। यसलाई अलिकता यो आकुल व्याकुल नहुने कामलाई अंगुत्तर निकाय चतुर्थ निपातमा उल्लेख गरिएको अनन्य सूत्रलाई थोरै सुनिहेरौँ। भगवान शास्त्रले यो उपदेश श्रावस्ती नगरका साउजी अनाथपिण्डिक उपासकलाई उपदेश गर्नुभएको उपदेश अथखो अनाथपिण्डिको येन भगवतेनुपसंकमित्वा भगवन्तं अभिवादयित्वा एकामन्तं निषिद्धि। अनाथपिण्डिक जहाँ भगवान शास्त्र भई बक्सिनुहुन्थ्यो त्यहाँ नजिक गएर भगवान शास्त्रलाई अभिवादन गरेर एक योग्य ठाउँमा निषिद्धि बसे। निश्चिन्नको अनाथपिण्डिको यसरी एक योग्य ठाउँमा बसेका अनाथपिण्डिक उपासकलाई भगवा छ भाग्यले परिपूर्ण भई बक्सेका देवब्रह्म मनुष्यहरूका शास्त्र महाकरुणिक सम्मा सम्बुद्ध भगवानले एतदवोच यसरी धर्मोपदेश गरी बक्स्यो। चतारी मानी गेहपति सुखानी काम भोगिनं कालेन कालं समयेन समयं उपादाय गहपति हे अनाथ पिण्डि ग्रहपति काम भोगिनं कामवचर प्राणीहरूले कालेन कालं समयेन समयं त्यो काल त्यो समयमा त्यो अनुकूल समयमा सुखानी सुखहरू भएका चतारी मानी चार प्रकारका सुखहरू छन्। कतमानी सुखानी ती चार प्रकारका सुखहरू भनेका के हुन् भनी भन्दा अति सुख भोग सुख अनन्य सुख अनवज सुख। अति सुख
आफूमा त्यति धन सम्पत्तिहरू छ, ममा त्यो पनि छ यो पनि छ भन्ने सुख, भोग सुख भएको त्यति सम्पत्तिहरूलाई परिभोग गर्न पाउने सुख, अनन्य सुख ममा कसैलाई पनि दिन थोरै वा धेरै ऋण छैन भन्ने सुख, कसैलाई दिन कुनै ऋण छैन भन्ने सुख, र चौथोमा अनवज सुख दोष रहित भएको सुख, अति सुख सज्जनवर्गहरू जुन व्यक्तिमा, जुन भन्तेमा, जुन गुरुमामा, जुन सामनेरमा, जुन उपासक उपासिकाहरूमा चाहिने जुन गाछबास कपासहरू परिपूर्ण छ भने ममा छ भन्ने सुख हुन्छ है। धर्मपूर्वक न्यायपूर्वक आफ्नो बाहुबल लगाएर कमाई गरिराखेका त्यति धन सम्पत्ति आज खाएर भोलि के खाऊँ भन्नुपर्ने छैन है। घरमा भोग सम्पत्ति परिपूर्ण छ भने के हुन्छ त भन्दा छ भन्ने सुख हुन्छ। त्यो पनि एक प्रकारको सुख हो नि त सज्जनवर्गहरू। जुन व्यक्तिमा आज गरेरै आजै खान्छ, आज खाइसकेपछि भोलि के खाऊँ कसो खाऊँ, बिहानको छाक टरेपछि साँझ कहाँबाट जुटाऊँ भन्दाखेरि दुःख हुन्छ नि त होइन। त भगवान् शास्त्रले यहाँनिर अनाथपिण्डिक गृहपतिलाई के भन्ने बक्स्यो त भन्दा अति सुख अनाथ पिण्डीको गृहपति इद लोके अति सुख। अनाथ पिण्डीको गृहपति हे अनाथ पिण्डी गृहपति इद लोके यो लोकमा अति सुख छ भन्ने सुख मनमा छ भने भगवान छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्त्रलाई अवोच मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले उपदेश गरी बक्स्यो। विभिन्न प्रकारका सम्पत्ति हुँदा छ भन्ने सुख मनमा हुन्छ। विभिन्न प्रकारका सम्पत्ति हुँदा छ भन्ने सुख मनमा हुन्छ। त सज्जनवर्गहरू हुन त भगवान शास्त्रले सन्तुष्टि परमम सुखम सुखहरू मध्येमा पनि सन्तुष्ट हुनु परम सुख हो। हामी जोसँग छौँ त्योसँग सन्तुष्ट हुनु पर्यो नि। नभएको व्यक्तिलाई खोजेर त भएन नि हैन। हामी जति छौँ त्यतिमै सन्तुष्ट हुनु पर्यो। हामीमा जति छ त्यसमा हामी सन्तुष्ट हुनु पर्यो। नभएको त्यो कुरालाई असम्भव भएका त्यति कुराहरूको चिन्तना कल्पना गरेर त हुँदैन नि है। त्यही भएर यो सन्तुष्ट हुनु पनि परम सुख हो र साथै त्यति चिज वस्तुहरूले परिपूर्ण हुनु पनि सुख हो भनेर यति मात्रै बुझ्नुहोस्। म लामो व्याख्या गरिन। दोस्रोमा भोग सुख। दोस्रोमा भोग सुख सज्जनवर्गहरू भगवान शास्त्रले आफूमा त्यति धन सम्पत्तिहरू त्यति चिज वस्तुहरू त छ तर भोग गर्न सकिँदैन भने मजा आएन नि त सज्जनवर्गहरू हैन। हामी गाडीमा गुड्न सक्ने आफ्नो क्षमता छ तर हामी गाडीमा चढ्दैनौँ। हामी कुनै एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरि हाइसुकै हवाई जहाजमा उड्न सक्छौँ तर हामी 24औं घण्टा चाहिँ बसमा ट्रेनमा धक्का खाएर जान्छौँ भने त्यति मजा आएन नि त। तर धन सम्पत्ति भए अनुसार परिभोग पनि गर्न सक्नु पर्यो नि। अनावश्यक खर्च गर्नु भनेको होइन तर कतिपय व्यक्ति के हुन्छन् त भन्दाखेरि
धनी त धेरै धनी हुन्छन्, तर ती व्यक्तिहरूलाई हेर्दाखेरि सामान्य गाउँलेहरू जस्तो उनीहरूको ल्वाइ खुवाइ बसाइ उठाइ साउजी भन्न पनि सुहाउँदैनन्। त्यसर्थ भएको सम्पत्तिलाई परिभोग गर्नु, परिभोग गर्नु भनेको आफ्नो माता पितालाई चाहिने, आफ्नो अर्धाङ्गिनीलाई, आफ्ना छोराछोरीहरूलाई हैन, आफ्ना इष्ट मित्र, आफ्ना नाता गोता, आफ्नो घरमा आउने अतिथि पाहुना पाछा राजा बादशाह उनीहरू आउँदाखेरि ठुलो मनले त्याग मनले ठक्क हो नि करोडपति छ, 7 पुस्ताले खाई नसिद्धिने धन सम्पत्ति छ, तर परित्याग गर्न जान्दैन, आफ्ना आफन्तहरूलाई संग्रह गर्न जान्दैन, आफ्नो नगरमा भएका सबैलाई समेट्न जान्दैन भनेपछि उसले त्यो भोग सम्पत्ति भोग्न जानेन। सम्पत्ति त पायो तर भोग सम्पत्ति भोग्न सकेन भने त्यो भोग सुख हुँदैन अरे। त्यो भोग सुख नहुने चाहिँ फेरि के त भन्दाखेरि सज्जनवर्गहरू 2 प्रकारको कारण बताइएको छ है। एउटा चाहिँ रोगको कारणले गर्दाखेरि बिचाराले भोग गर्न सक्दैनन् भने अर्को चाहिँ अपराध चेतना बिग्रेको कारणले है। यो 2टा कारणले गर्दाखेरि पनि धनी मानीहरूले भोग सम्पत्ति परिभोग गर्न सक्दैनन्। जसरी खाने, जसरी हिँड्ने, जसरी घुम्ने, जसरी बिहार आदि जाने, जसरी ध्यान बस्ने आदि इत्यादि त्यसमा लगानी गर्ने किन नसकेका त भन्दा नम्बर 1 अस्वास्थ्यको कारणले, नम्बर 2 अपराध चेतना भनेको दान त गरे, दान गरिसकेर चाहिँ लास्टमा गएर पछुतो भएको, पश्चाताप भएको, त्यस्तो व्यक्तिले त्यो भोग सम्पत्ति परिभोग गर्न सक्दैनन्। जस्तो भन्तेजीको उदाहरण दिनु पर्दाखेरि भन्तेजीलाई जिब्रोमा क्यान्सर भएको सज्जनवर्गहरू, मुखबाट खान केही पनि हुँदैन, बाँच्नको निम्ति आहार पाइपबाट, नाकबाट अथवा अन्त्यबाट चाहिँ स्लाइन पानी जस्तो हिसाबले हाल्नुपर्ने। भन्तेजीले केही खाइहाल्नुभयो भने पनि त्यो जिब्रोमा चाहिँ टेस्टै अब त्यो जिब्रोको पसाद रूप नै मरेको नि। अनि एक दिन उपासिका मलाई यस्तो सुप चाहिँ खाने इच्छा भएको छ, यस्तो टेस्ट, उहाँलाई त्यो रस लिने इच्छा भएको नि। उपासिकाले बनाएर ल्याइदिनु भयो, तर त्यो भन्तेजीलाई त्यो टेस्ट पसाद रूप नै नभएपछि के गर्ने, त्यो टेस्ट उहाँले लिन सक्नु भएन। यो भन्तेजीको उदाहरण है। अनि हाम्रो अर्को अपुत्तका सेठ भन्ने पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो त्यो 80 करोड धन सम्पत्तिको साउजी हुन्, तर उनले आफ्नो त्यो परिभोग गर्न सक्नुभएको होइन। सामान्य गाउँले जस्तै खाते जस्तै मान्छे, झट्टै हेर्दाखेरि यो व्यक्ति करोडपति हो भनेर भन्नै नसुहाउँदो खालको, उसले खाने बस्ने लाउने हिँड्ने, उसले प्रयोग गर्ने यान, उसले लाउने लुगा, उसको डाँटफाँट पर्सनालिटी नै नभएको नि सज्जनवर्गहरू। अन्तिममा ती अपुत्तका सेठ बितेपछि कौशल नरेशले ती धन सम्पत्ति चाहिँ 7 दिनसम्म बेलगाडामा ओसारेर चाहिँ राष्ट्रको कोषमा राख्नुभयो रे है। त यो भयो परिभोग गर्न पाइएन भने दुःख हुन्छ अरे। त्यही भएर सम्पत्ति नम्बर 1 मा छ भन्ने सुख हुनुपर्छ र त्यसलाई फेरि के त भन्दाखेरि दोस्रोमा परिभोग गर्ने सुख पनि हुनुपर्छ। त्यो सम्पत्ति परिभोग गर्न पाउँदा भोग सुख मनमा हुन्छ, भएको सम्पत्ति परिभोग गर्न पाउँदा
भोग गर्ने सुख मनमा हुन्छ, भोग सुख मनमा हुन्छ। अनाथ पिण्डीको गृहपति इद लोके भोग सुख भगवान् एतदवोच। अनाथ पिण्डीको गृहपति हे अनाथ पिण्डी गृहपति इद लोके यो लोकमा भोग सुख भएको तिथि भोग वस्तुहरूलाई परिभोग गर्ने सुख भनेर भगवान् छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान् शास्त्रले अवोच। मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत ज्ञानले उपदेश गरी बक्स्यो। यहाँ भोग सुख भनेको सज्जनवर्गहरू हो। यसरी आफ्नो विकारहरूलाई सखाप पार्न अभ्यास गर्दै गरेका, आफ्नो काम छन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धच ककुच निवरण, विचिकित्सा निवरणलाई दमन गरेर क्लेशबाट मुक्त हुन्छु भनेर आचरण गर्दै गरेका श्रमण, ब्राह्मण, भिक्षु भन्ते प्रव्रजितहरूलाई आफूले उच्चतम निर्वाणको कामना गरेर भन्दै भगवान् यो म भिक्षुसँगमा निर्वाणको कामना गरेर दान गर्छु भन्नु पनि यो के हो त भन्दा वास्तवको भोग सम्पत्ति हो नि है। अझ यसमा आफूले त्यो कमाई गरेको ती सम्पत्तिहरूलाई 5 प्रकारका बलिहरू छन् हैन। ज्ञाति बलि, अतिथि बलि, देवता बलि, राजा बलि, पुब्बपेत बलि। यी 5वटा कुरामा खर्च गर्नु पनि त्यो भोग गरेको भनिन्छ। ज्ञाति बलि भनेको आफ्ना आफन्तहरूलाई आफूमा भएको त्यो भोग सम्पत्तिले आफ्नो कुल खानदान ज्ञातिहरूलाई संग्रह गर्नु, उहाँहरूलाई चाहिए जस्तो दिनु। अतिथि बलि आफ्नो घरमा आएका अतिथिहरूको राम्ररी सम्मानपूर्वक सेवा गर्नु, उहाँहरू आउँदाखेरि बाटो खर्च समेत उहाँहरूलाई लुगाफाटा चाहिने गहना समेत दिएर पठाउनु, त्यसले परिभोग गरेको भनिन्छ हैन। र 7 पुस्तासम्मको त धन त छ नि सज्जनवर्गहरू, तर आफ्नो आफन्तलाई उसले केही पनि दिन सक्दैन भने त्यसले भोग गर्यो भनिँदैन है। फेरि क्यासिनोतिर नाइट क्लबतिर गएर पिएकड भएर बस्यो भने त्यसलाई पनि भोग गरेको भनिँदैन, त्यसलाई त सम्पत्ति मासेको भनिन्छ नि। फेरि ठिक ठाउँमा प्रयोग गर्नुपर्छ सज्जनवर्गहरू। पुब्बपेत बलि आफ्ना आफन्त नातेदारहरू, आफ्ना मातापिता, हजुरबा हजुरआमाहरूको दिवंगत, उनीहरूको दिवंगत भएको पुण्य स्मृतिमा पार्टी पौवाहरू बनाइदिने, बिहारहरू बनाइदिने हो के हुन्छ हैन। सङ्घावासहरू बनाइदिने, धम्म हलहरू बनाइदिने, बुद्ध शासनमा विशेष गरेर धातु चैत्यहरू निर्माण गरेर छाडिदिने, यसलाई चाहिँ वास्तवको परिभोग भन्दै यो पुण्य चाहिँ मेरा पितृहरूको निम्ति भनेर दियो। यसरी पुब्बपेत बलि भनिन्छ र वास्तवमा बल्ल त्यो व्यक्तिले भएको सम्पत्ति परिभोग गर्यो भनिन्छ है। आफ्नो घरमा भएका नोकर चाकर, दास दासी, स्टाफहरूलाई एकदम उपहार दिने, राम्रो स्यालेरी दिने, खान पिउन, यताउति दुख बिमारी हुँदाखेरि औषधि उपचारको निम्ति दिने, जस्तो दीपावली जस्तोमा, विजय दशमीहरू जस्तो विशेष उत्सवहरूमा उसलाई उपहार स्वरूप आजको हिसाबमा 8-10 हजार उसलाई पकेट मनी बक्सिस अनुसार दिने, त्यसलाई भनिएको परिभोग भनेको। फेरि धेरै धन सम्पत्ति भएर फेरि 5 स्टार होटलमा गएर बसेर सिद्ध्याउनेलाई भनेको होइन नि सज्जनवर्गहरू हो त। भगवान् शास्त्रले यसरी अनाथ पिण्डी गृहपति यो लोकमा भोग सुख भन्ने हुन्छ भनेर भगवान् शास्त्रले आज्ञा गरी बक्से जस्तै यो भोग सुख पनि हुनुपर्छ। नम्बर 1 मा अति सुख छ भन्ने सुख, दोस्रोमा भोग सुख चाहिँ 2 प्रकारले चाहिँ भोग गर्न पाउँदैनन्। एक रोगीले, अर्को अपराध चेतना बिग्रेकोले। त्यही भएर दान गर्दाखेरि दान नगर्दै सोच्नु, नदिँदै सोच्नु, दान दिइसकेपछि चाहिँ मन नबिगार्नु। यदि होइन भने दानको कारणले भोग सम्पत्ति त प्राप्त हुन्छ, तर जुन युग अनुसार, समय अनुसार उसले त्यो चीज वस्तुको परिभोग गर्न सक्दैन। धन त छ, सम्पत्ति त छ,
अपराचेतना बिग्रियो भने त्यो अपुत्तका सेड जस्तो हुन्छ, अन्तिममा उसको धन सम्पत्ति राज्य कोषमा जान्छ। यो पनि मैले यहाँदेखि हजुरहरूलाई सजेसन, सुझाव, सल्लाह दिएँ। किन भन्दा म हजुरहरूको ऋणी हुँ। दाताहरूको दानबाट बाँचिरहेको हुँदाखेरि यो मैले हजुरहरूलाई भनिदिनु आवश्यकता छ। यो एउटा भिक्षु भएको नाताले यो कुरा भन्नै पर्ने हुन्छ। त्यही भएर दान गर्नुभन्दा अगावै सोच्नु, दान गरिसकेपछि ओहो कहाँ गएर दान गरेछु भनेर मन चाहिँ नबिगार्नु। यो भयो दोस्रो, भोग सुख। तेस्रोमा अनन्य सुख, ऋण रहित हुनु, कसैलाई पनि थोरै वा धेरै दिन नहुने। ऋण दिनु छैन भनेपछि त्यो पनि सुख हुन्छ है। सज्जनवर्गहरू, ऋण भएको व्यक्तिलाई त राति निन्द्रा पनि आउँदैन नि त हैन। कसरी बुझाउने, यता पनि ऋण छ उता पनि ऋण छ, भोलि समाजमा यो अनुहार कसरी देखाउने, लाजै मर्दो पनि हुन्छ नि त। कति गाह्रो भनेपछि जुन व्यक्तिमा जे जस्तो भए पनि ऋण छैन भने सुख हुन्छ। त्यो ऋणहरू मध्येमा पनि सज्जनवर्गहरू है, कर्म विपाकको ऋण चाहिँ बडा डरलाग्दो हुन्छ। धन सम्पत्ति मात्र होइन, हामीहरूले जुन गरिआएको जुन कर्म विपाक छ त्यो पनि ऋणै हो नि त। भगवान शास्त्रमा पनि 12वटा महाविपाकहरू थिए। त्यो अन्तिम भगवान शास्त्र भएको समकालीनमा भगवान शास्त्रले पनि चुक्ता गर्नु पर्यो है। त्यही भएर यहाँ आज के मङ्गल भन्न गइरहेको त भन्दाखेरि अनाकुला च कम्मन्ता मङ्गल, धेरै नै जरुरी नित्यन्त आवश्यकता भएको मङ्गल। मौद कल्याण महास्तवीरको विपाक हेर्नुहोस् त। अरहन्त भएको जीवनमा पनि 500 गुण्डाहरूको हातबाट देहान्त हुन पर्ने विपाक, त्यो ऋण। सामान्य तपाईँ हामीहरूले यसो पैँचो लिएको ऋण तिर्न त कति गाह्रो हुन्छ यही समाजमा लेनदेन गर्दाखेरि भनेपछि शरीरबाट नै तिर्नुपर्ने खालके ऋण त बडा डरलाग्दो हुन्छ सज्जनवर्गहरू। विशाखा उपासिकाकोमा अन्न खाएर भिक्षु बैल भएर आएको ऋण, विशाखा उपासिकाको अन्नको बदलामा शरीरले जिउले नै बैलगाडा तान्न आएको ऋण है। यस्ता यस्ता कुराहरू बडा सोचनीय छ है। हाम्रो एकजना भन्तेजी भिक्षु हुनुभन्दा पहिला कुखुरा जुताउने, भाले जुताउने। एक दिन त्यो भालेले जुताउने क्रममा प्रतिस्पर्धा गर्ने भालेको आँखा नै निकालिदिन्छ। त्यो आँखा नै पुटुक्कै निक्लिँदाखेरि त्यो दिन त्यो भन्ते हुने व्यक्ति भनौँ, भन्ते नहुँदै एकदमै मनमा संवेग जागेर आउँछ। ओहो, त्यो देखेपछि उहाँले आजीवन भन्ते भएर अरण्यमा बस्नुभयो रे। प्राय खुब शील समाधि प्रज्ञाको काम गर्नुभयो। अन्तिम अवस्थामा जब 70 वर्ष जस्तो पुगेपछि भन्तेजीको आँखामा के भन्ने समस्या भयो भनौँ न, मोतीबिन्दु आदिको। अनि विशेषज्ञ डाक्टरहरूसँग छलफल गरेर 5 पटकसम्म अपरेसन गर्नुभयो रे। तर त्यो अपरेसन सफल भएन सज्जनवर्गहरू। 5 पटकसम्म अपरेसन गर्दा पनि सफल नभएपछि डाक्टरले त भन्तेजी म अझै पनि प्रयास गर्छु भन्दै हुनुहुन्थ्यो रे। तर भन्तेजीले उपासक भयो, मैले कुरा बुझेँ, यो मेरो कर्म विपाक हो भनेर भन्तेजीले त्यहाँदेखि अपरेसन गर्न पनि दिनु भएन अरे। त्यसरी चाहिँ भन्तेजीले स्वयं आँखा गुमाउनु पर्यो। प्रवजित हुनुभन्दा अगावै गृहस्थी जीवनमा उहाँले के गर्नुहुन्थ्यो त भन्दा भाले कुखुरा जुताउनुहुन्थ्यो।
त्यो आफ्नो कुखुराले अर्को कुखुराको आँखा नै ठ्याक्क निकाल्दाखेरि भतिजीलाई त्यो घटना याद आएपछि मैले 5 चोटि होइन 50 पटक नै गरे पनि अब मेरो यो अपरेसन चाहिँ सफल हुनेवाला छैन, यो मलाई कर्मविपाक अहिले नै भोग्न पर्ने भयो यही जीवनमै है। त शरीरले तिर्नुपर्ने विपाकहरू ऋणहरू भनेको बडा डरलाग्दो हुन्छ सज्जनवर्गहरू है। यो हाम्रो अजात शत्रुको वंशलाई हेर्ने हो भने पनि, मगध नरेशको वंशलाई हेर्ने हो भने पनि 5 पुस्तासम्म पितुघातक आफ्नो पिता महाराजलाई मार्दै राज सिंहासनमा आउँदै, फेरि उहाँका छोरा पनि आफ्नो पिता महाराजलाई मार्दै आउँदै अन्तिम 5 पुस्ता सिद्धिएपछि चाहिँ यो आफ्नो पितुघातक आफ्नो पिता महाराजलाई मार्ने खलक हो भनेर जनताले नै ती महाराजलाई हत्या गरेर मारेर अनि जनताले नै चाहिँ चुनेर नयाँ राजा बनाउनु भएको थियो। अनि यस्तो इतिहासमा यसरी पढ्न पाइन्छ। सज्जनवर्गहरू, सामान्य ऋण हुँदा त राति निन्द्रा आउँदैन भनेपछि शरीरबाट नै तिर्नुपर्ने ऋण भनेपछि त डरलाग्दो हुन्छ। त यस्तो जति व्याख्या गरे पनि व्याख्या गरेर साध्य छैन है। वट चक्र कसरी घुम्छ भन्ने कुरा, क्लेशवट कर्मवट विपाकवट हैन। क्लेशबाट कर्म हुन्छ, कर्मबाट विपाक हुन्छ, विपाकबाट फेरि के हुन्छ त, विपाक भनेको यो शरीर हो, पञ्चस्कन्ध नाम रूपलाई विपाक भनिन्छ। विपाकबाट के हुन्छ त भन्दा फेरि क्लेश हुन्छ, क्लेशबाट के गर्छौँ, कर्म गर्छौँ, त्यो कर्म फेरि के हुन्छ त भन्दा विपाक भइदिन्छ। त्यही भएर अनवज कसुर रहित हुने कार्य हुन नित्यन्त आवश्यकता छ। कसुर रहित हुने गरी काम गर्यौँ भने बल्ल त्यो के हुन्छ त भन्दा मङ्गल हुन्छ सज्जनवर्गहरू, अन्यथा त्यो मङ्गल हुँदैन है। यो अनाकुल कम्मन्तद्वारा सम्पत्ति लाभ हुनु, उक्त सम्पत्तिको आधारले सेवन गर्नु, अनुभव गर्न पाउनु, अहिले गरिएको अनवज कर्मको कारणले गर्दा परलोकमा पनि सुख प्राप्त गर्नु आदि फलहरू प्राप्त हुने हुनाले नै के भन्नेको भन्दाखेरि मङ्गल भन्नेको हो नि त सज्जनवर्गहरू है। उता सुपवासा कोलीय धिताको सुपुत्र भावी शिवली हुने बालकको जीवनी हेर्ने हो भने 7 वर्ष 7 महिनासम्म गर्भमा बसेको इतिहास आउँछ सज्जनवर्गहरू। कर्म विपाक हामीहरूले शिवली भन्तेजीको प्रशंसा गर्छौँ, गर्नु पनि पर्छ। उहाँ लाभ सत्कारमा एतत् अग्र, तर उहाँको फ्ल्यासब्याकमा गएर उहाँको सानो बाल्यकाललाई हेर्ने हो भने त डरलाग्दो छैन त सज्जनवर्गहरू हैन। अमेजिङ, कसैले विश्वास गर्न पनि गाह्रो हुन्छ। यस्तो पनि हुन्छ र 7 वर्ष 7 महिनासम्म पनि गर्भमा गई बसिन्छ र त्यो पनि के हो त भन्दाखेरि सज्जनवर्गहरू कर्म विपाकै हो। उहाँले गर्नुभएको राम्रो कर्मले गर्दाखेरि लाभ सत्कारमा एतत् अग्र भई बक्स्यो। मरुभूमिमा कुनै गाउँ नगर कुनै मानिसको बसोबास नभएको कन्तार जङ्गलमा जाँदाखेरि पनि त्यहाँका पशु पन्छी हात्तीहरू आदि इत्यादि अथवा त्यहाँ भएका रुखट भूमठ देवताहरूले पनि ल्याएर भए पनि उहाँलाई चाहिने घाँसबास कपास दिन्थे। त्यति पुण्यमा एतत् अग्र भएका व्यक्तिको बाल्यकाल हेर्ने हो भने यसरी बस्नु भनेको पनि यो के हो त भन्दाखेरि विपाक। त्यो 7 वर्ष 7 महिनासम्म त्यो माले त्यो गर्भ बोकेर हिँड्नु हेर्नुहोस् त कति दुःख कष्ट होला हैन। यो त नारी जातिलाई धेरै थाहा हुन्छ
7, 8, 9 महिना गर्भधारण गरेर 10औं महिनामा जन्म दिँदा त आमालाई कति गाह्रो हुन्छ। त्यो दुई जिउ भएर हिँड्दाखेरि कति गाह्रो हुन्छ भने 7 वर्षसम्म गर्भधारण गर्नु कति कष्ट होला। त्यही भएर यहाँनिर के पनि भन्न चाहन्छु भन्दाखेरि सज्जनवर्गहरूलाई, मलाई माले जन्म दिएर के गरिदिनु भयो र नभन्नुहोस् नै। आमाले तपाईँ हामीहरूलाई जन्म दिनुभएको नै त्यो जन्म दिनुभएको ऋणै तिर्न सकिन्न। अब आमाले हामीलाई के गरिदिनु भयो के गरिदिनु भएन भन्ने त्यो कुरातिर नजाउँ। उहाँहरूले आफ्नो गर्भमा 7, 8, 9, 10 महिना राखेर जन्म दिनुभएको त्यो ऋण नै तपाईँ हामीहरूले तिर्न सकिन्न। यहाँनिर पनि यो पनि भन्न चाहन्छु हजुरहरूलाई, यो त माताको नेत्री स्नेहले गर्दाखेरि मात्रै है। त्यो जुन त्यो गर्भवती हुँदाखेरि दोहल हुन्छ भनिन्छ नि, त्यो आमालाई खाने इच्छा भएको होइन, गर्भमा आएको बालकलाई चाहिँ इच्छा भएको। कहिले अमिलो नखाने आमाले अमिलो खानुहुन्छ, कसको कारणले? बच्चाको कारणले। कहिले गुलियो नखाने आमाले गुलियो खानुहुन्छ, कहिले तितो मन नपर्ने आमाले त्यो बच्चालाई त्यो खाने इच्छा भयो भने तितो खानुहुन्छ। यो प्रसङ्गमा फेरि अजातशत्रुसँगै जान्छु। अजातशत्रु जब वैदेही महारानीको गर्भमा आउँदाखेरि पिता महाराज बिम्बिसार महाराजको आफ्नो बुबाको रगत खाने इच्छा भएको, हेर्नुहोस् त। त्यो पनि बुबाले दिनुहुन्छ आफ्नो बालकको निम्ति, आफ्नो शिशुको निम्ति। त उहाँहरूले हामीलाई के गरिदिनु भयो भनेर नभन्नु होला। उहाँहरूले हामीहरूलाई जन्म दिनुभएको नै बहुत ठुलो कुरो हो। यो प्रसङ्ग पनि यहाँ मैले हजुरहरूलाई उपहार स्वरूप दिए। हजुरहरू अतिथि हुनुहुन्छ, अतिथि देवो भव हो। हामीहरूको द्वारमा धम्महलमा आउनुभएका श्रोतागणहरूलाई, धर्म सुन्नेहरूलाई हामीले उपहार दिन्छौँ। यो उपहारलाई राम्ररी राख्नु होला। त जति व्याख्या गरे पनि अब यो हजुरहरूले आफै मनन गर्नुहोस्, म लामो व्याख्या गर्न गइनँ। त्यसर्थ त्यो भवमा जन्म हुँदा ऋण मुक्त हुनु सुख हुन्छ। त्यो भवमा जन्मिनु पर्दा तिर्नु पर्ने ऋण नहुँदा मनमा सुख हुन्छ। अनाथ पिण्डीको गहपति इद लोके अनन्य सुख भगवान अवोच। गहपति हे अनाथ पिण्डी गृहपति इद लोके यो लोकमा अनन्य सुख। ममा कसैलाई पनि थोरै वा धेरै ऋण तिर्नु छ भन्ने छैन भन्ने सुख पनि भगवा छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताले। अवोच मैत्री र महाकरुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले उपदेश गरी बक्स्यो। यो भयो तेस्रो सुख। चौथोमा सज्जनवर्गहरू हो अनवज्ज सुख, दोषरहित हुने सुख है, धेरै नै महत्त्वपूर्ण सुख। अकुशलं सावज्ज दुःख विपाक लक्षणं भनिन्छ सज्जनवर्गहरू। अकुशल भनेको सावज्जं दोषसहित भएको, अनि साथै दुःख विपाक लक्षणं, दुःख विपाक, अहिले गर्दा पनि दुःख हुने, गरिसकेर पनि दुःख हुने र भविष्यमा पनि दुःख हुने, त्यस्तो लक्षण हुन्छ। त्यसकारणले अनवज्ज भनेको कुशलं अनवज्जं सुख विपाक लक्षणं। कुशलं जुन कुशल भन्ने दोषरहित हुन्छ र त्यो सुखको विपाक हुन्छ। गर्दाखेरि पनि सुख हुन्छ, गरिसक्दा पनि सुख हुन्छ र भविष्यमा पनि त्यसले सुख नै फल दिन्छ। आफूलाई प्राप्त भएको जुनसुकै सम्पत्ति पनि अकुशलले हो भने सज्जनवर्गहरू त्यो ठिक छैन। दिनमा लाखै रुपियाँ कमाउनुहोस् तर अकुशलबाट हो भने त्यो अघि भने जस्तै त्यो ऋणी भइयो सज्जनवर्गहरू।
त्यो ऋण पनि के त भन्दाखेरि शरीरले नै तिर्नुपर्ने खालके हो भने अब त्यो यो जीवनमा त मैले के नै पाएँ कि जस्तो हुन्छ। कसैलाई छलेर तुलामा नापतोलमा हरेक कुरामा चाहिँ हामीले छलेर ढाँटेर लुटेर आदि इत्यादि गरेर कमायौँ भने यो जीवनमा एक जीवनमा त हो कि जस्तो हुन्छ। तर लङ लाइफमा हेर्ने हो भने त्यो रिटर्न वापस दिनुपर्ने हुन्छ। त्यो तिर्नु पर्दाखेरि बल्ल गाह्रो पर्छ सज्जनवर्गहरू। त्यही भएर अकुशल हो भने त्यो काम नगर्नु। हाम्रो एकजना उपासक कोरिया जानुभएको। कोरियामा लगभग उहाँले मन्थली नेपाली 2 लाख जस्तो पाउनुहुन्थ्यो। तर के गर्नुपर्ने त भन्दा उहाँ चाहिँ यो पशु पाल्नुपर्ने अनि त्यहाँदेखि अलिक सबल नभएका चौपायहरू सानो जन्म्यो भने त्यो 1-2 महिनामै त्यसलाई मार्नुपर्ने अनि साउले अराउने माझनले अराएपछि गर्नु पर्यो। उनी चाहिँ पञ्चशीलको कुरा केही बुझेको हुँदाखेरि त्यहाँ हाम्रो एक भन्तेजी त्यहाँ अध्ययनरत हुनुहुन्थ्यो। अनि भन्तेजी म त यस्तोमा फसेँ, के गर्ने, के भयो भन्दा यसरी पानाति पाता गर्नुपर्छ। मेरो मनले पटक्कै मान्दैन। कति पाउँछौ महिनाको? लगभग 2 लाख जस्तो पाउँछु भन्तेजी। अनि अब 2 लाख लिने कि 2 लाख छाड्ने कि अकुशल लिने अथवा कुशल लिने कि 2 लाख छाड्ने? भन्तेजी मलाई अरू नै काम लगाइदिनुस्। अब यहीँदेखि नै अब लेखापढी भएर गइन्छ, गाह्रो पर्छ त्यो काम सर्नु पनि। ठिकै छ, इमिग्रेसनले आएर चेक गर्यो भने रिटर्न हुनु जबसम्म समाउँदैन तबसम्म आफ्नै हिसाबले केही गर भनेर बिहारमा राखेर चाहिँ अनि प्लास्टिक कम्पनी आदि इत्यादिमा जहाँ लगाइदिनु भयो भनेर सुनाउनु भएको थियो। त सज्जनवर्गहरू, हामीहरूले गरेको काम चाहिँ अकुशलबाट हो भने त्यो अकुशल कामलाई त्याग्नुपर्छ सज्जनवर्गहरू। यो एक जीवन मात्रै होइन, यसरी शरीरले तिर्नु पर्यो भने गाह्रो पर्छ। त्यो के भयो त भन्दा सावज्य दोषसहितको कार्य भयो। जुन भगवान् शास्त्रले भन्नुभएको छ नि होइन, हामी बौद्ध उपासक उपासिकाहरूलाई 5 प्रकारको व्यापार गरेर आफ्नो जीविकोयापन नगर्नु, त्यो सम्मा आजीविका हुँदैन, मिच्छा आजीविका हुन्छ। त्यसमा पनि मंस वाणिज्यं न कर्तव्यम, होइन, मासुको व्यापार गरेर जीविकोयापन नगर्नु। सुरा वाणिज्यं न कर्तव्यम, जाँड रक्सीको बेचबिखान, जाँड रक्सी पार्ने बेच्ने त्यो कार्य गरेर जीविकोयापन नगर्नु। सत्था वाणिज्यं न कर्तव्यम, हात हतियारको बम आदिको किन बेच व्यापार गरेर जीविकोयापन नगर्नु। दास वाणिज्यं न कर्तव्यम, विशेष गरेर मान्छेलाई बेचबिखान गरेर, जस्तो नेपालबाट चेलीबेटीहरू लगेर भारतमा लगेर बिक्री गरेर खानु। ओहो हो, बडा डरलाग्दो सज्जनवर्गहरू, बहुतै डरलाग्दो, बहुत भयानक, बहुत भयावह। यो कसरी कतिसम्म तिर्नुपर्छ भन्ने कुरा लेखाजोखा छैन सज्जनवर्गहरू। त्यो मिथ्या आजीविका, यस्तो काम व्यापार गरेर आफ्नो जीविकोयापन नगर्नु है। यो सबै के हो त भन्दाखेरि सावज्य कसुर सहितको गर्दाखेरि पनि दुःख हुन्छ। त्यो मनन गर्दाखेरि पनि मनमा, अहिले काम गर्दाखेरि पनि सबैसँग मुख छुपाएर लुकेर ढाँटेर छलेर 420 गरेर गर्नुपर्ने हुन्छ। त्यो प्राप्त जब डर भय त्रास भनेपछि त्यसको यहाँ पनि दुःख वहाँ पनि दुःखै दुःख हुन्छ। त्यसमानेमा काम यस्तो हुनु पर्यो, अनवज्य
है, दोष रहित हुनु पर्यो। चाहे आम्दानी थोरै नै किन नहोस्, तर धर्मानुकूल प्राप्त भएको हुनु पर्यो, जो कि देखाउन पनि सकिने, खाँदाखेरि पनि परिवारसँग आफ्नो इष्टमित्रहरूसँग हाँसेर खान सकिने, खुलेर भन्न सकिने, त्यस प्रकारको आय आर्जन गरेर खान सक्नुपर्छ सज्जनवर्गहरू भनेर भगवान् शास्त्रले यसरी बताउनु भएको यो 4 प्रकारको सुख। त यो 4 प्रकारको सुख मध्येमा यो भयो कि हो अनवज्ज सुख, दोष रहित भएको सुख। त यसरी त्यो जन्ममा त्यो भवमा उत्पन्न हुँदा दोषरहित हुनु सुख हुन्छ। जहाँ जहाँ तपाईँ हामीहरू जन्मिन्छौँ दोष रहित भएर जन्मिन्छौँ, कसुर रहित भएर जन्म्यौँ भने त्यहाँ शारीरिक सुख, मानसिक सुख, सुखानन्दले परिपूर्ण हुन्छ। यस मानेमा भगवान् शास्त्रले सज्जनवर्गहरू अनवज्ज सुख भनेर यसरी उपदेश गर्नुभएको सज्जनवर्गहरू। दोष नभएको हुनाले उत्पन्न हुने सुख हो। आफूसँग निर्दोष कायिक, वाचिक, मानसिक अवस्था तीनै औटाले परिपूर्ण भएको तथा मनमा चिन्तन गर्दा उत्पन्न हुने मानसिक सुख। मनमा सुख भयो भने शरीरमा पनि पुरा फुरुङ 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 जिरिङ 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 भएर प्रीतिहरू उत्पन्न भएर आउँछ। सबै सुखहरू धर्मपूर्वक लाभ भएको सम्पत्तिका कारणले उत्पन्न हुने सुखहरू हुन् सज्जनवर्गहरू है। अधर्मपूर्वक सम्पत्ति खोज्ने व्यक्तिलाई आफ्नो अधर्म र अन्याय स्मरण हुँदा प्रत्येक पटक अशान्ति हुन सक्ने भएकोले पूर्ण रूपले मानसिक सुख कहाँबाट हुन सक्छ? इम्पोसिबल। त्यो सुख हुनै सक्दैन। त्यही भएर सुख हुने दोष नभएको काम नै गर्नुपर्छ। दोष नभएको हुनाले नि के हुन्छ त भन्दा सुख उत्पन्न हुन्छ। त सज्जनवर्गहरू त यी 4 प्रकारका अति सुख छ भन्ने सुख, भोग सुख, भएका दिदी सम्पत्तिहरूलाई परिभोग गर्न पाउने सुख, परिभोग पनि कसरी गर्ने भन्ने कुरा जत्लाइसके, र अनन्य सुख, थोरै धेरै कुनै पनि ऋण नहुनु, विशेष गरेर शरीरले तिर्नुपर्ने खालके ऋण नहुनु बडा मङ्गलदायी कार्य। र चौथोमा अनवज्ज सुख। ती 3टा सुखहरू मध्ये यो अनवज्ज सुख भनेको ती 16 भागको 1 भाग पनि भेट्दैन। अरे यो अनवज्ज हुनु नित्यन्त आवश्यकता छ। अनवज्ज भइदियो भने बल्ल त्यो भोग सम्पत्तिहरू सबै के हुन्छ? प्राप्त गरेको भोग सम्पत्ति न्याय सङ्गत हुन्छ, न्यायपूर्वकको हुन्छ। छ भनेको पनि न्यायपूर्वक कमाइ गरिरहेको हुन्छ। त ऋणबाट पनि मुक्त भइन्छ। त्यस कारणले भगवान् शास्त्रले अनाकुला च कम्मन्ता एतं मङ्गलं मुत्तमम भनेर मङ्गल धर्मोपदेशमा यसरी देवपुत्रलाई सुनाही, राम्ररी ध्यान दिएर सुन र मनसी करोही, राम्ररी मनमा धारण गर हे देवपुत्र। आकुल व्याकुल हुने काम नगर्नु नै अति उत्तम मङ्गल हो भन्दै सज्जनवर्गहरूले पनि यस्तो कुनै प्रकारको काम नगर्नुहोस् जुन कि पछि गएर पश्चाताप गर्नुपर्ने, पछि गएर शरीरले तिर्नुपर्ने, त्यस्तो काम नगरिकन अनवज्ज सुखले कहाँसम्म पुर्याउँछ त भन्दाखेरि अनवज्ज भनेको अर्को प्रकारले भन्नुपर्दा यो शीलमा प्रतिष्ठित हुनु हो सज्जनवर्गहरू है। शीलमा प्रतिष्ठित भयौँ भने, शील शुद्ध भइदियो भने समाधि बडा राम्रोसँग हुन्छ। समाधि राम्रो भयो भने प्रज्ञाको निम्ति ठुलो टेवा पुर्याउने भएको हुँदाखेरि यसरी अनवज्ज मङ्गलले लौकिक मङ्गल मात्र नभइकन लोकोत्तर मङ्गल पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभेच्छाका साथ आजको कति भयो भाग? 27 मङ्गल धर्मोपदेश 27 लाई यहीँ नै समाप्त गरौँ। इदं मे पुण्यं आसवख्यावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु।
साधु साधु साधु।